नमस्कार, सहुलियत पूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 अनुसार विभिन्न किसिमका सहुलियत पूर्ण कर्जाहरू उपलब्ध छन्। व्यवसाय कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्मको धेरै पपुलर प्रडक्ट हो। त्यस्तै महिला उद्यमशीलता कर्जा रु 15 लाखसम्मको थियो, हालै 78/79 मौद्रिक नीतिबाट यसलाई 20 लाखसम्मको सीमा बनाइएको छ। लगायत अन्य पनि ब्याज अनुदानमा सहुलियतपूर्ण कर्जाहरू छन्, बैङ्क तथा वित्तीय संस्थाहरूले उपलब्ध गराइरहेका छन्। यिनीहरूको वर्तमान अवस्था के छ यो बारेमा पनि केही जानकारी दिन खोज्दैछु। यो 2078 कार्तिकसम्ममा बैङ्क तथा वित्तीय संस्थाहरूले कमर्सियल ब्याङ्कहरूले मात्रै 1,13,274 ऋणीहरूलाई 2,06,74,71,73,000 यो रु 1,000 फिगर हो, यति रकम कर्जा स्वीकृत गरिसकेका छन् भनेदेखि यो मध्ये व्यवसाय कृषि तथा पशुपन्छी कर्जामा 49,356 ऋणीहरूले कर्जा पाइसकेका छन् भने महिला उद्यमशीलता कर्जातर्फ 61,422 कर्जा पाएका छन्। सबैभन्दा धेरै पपुलर चाहिँ महिला उद्यमशीलता कर्जा देखिन्छ, जसमा 61,000 ऋणीले कमर्सियल ब्याङ्कहरूबाट मात्रै 63,90,35,07,000 कर्जा लिइसकेका देखिन्छ भने समग्रमा बैङ्क तथा वित्तीय संस्थाहरूबाट क ख ग घ वर्ग गर्दाखेरि 76,020 ऋणीहरूले 79,92,39,18,000 चाहिँ कुल कर्जा स्वीकृत भएको देखिन्छ भने सम्पूर्ण प्रडक्टहरूमा गरेर सम्पूर्ण ब्याङ्कहरूबाट 1,33,000 ऋणीहरूले 2,37,82,85,70,000 सहुलियतपूर्ण कर्जा पाएको देखिन्छ। यी विभिन्न किसिमका ब्याज अनुदान कर्जाहरूमध्ये आज हामी यो महिला उद्यमशीलता कर्जाको बारेमा केही डिटेलमा कुरा गर्दैछौँ। हुन त यी सबै प्रडक्टहरूको बारेमा मैले एउटा छुट्टै डिटेल भिडियो पनि बनाएको थिएँ, मैलाई माथि आई आइकनमा राखिदिन्छु, यसलाई पनि यहाँहरूले रिफर गर्न सक्नुहुन्छ भने यहाँहरूलाई यही कार्यविधि नै अध्ययन गर्न मन छ भनेदेखि म यसलाई डिस्क्रिप्सनमा राखिदिन्छु, आफैले डाउनलोड गरेर पनि यो कार्यविधि अध्ययन गर्न सक्नुहुनेछ। महिला उद्यमशीलता कर्जा 18 वर्ष उमेर पुरा भएको महिला वा समूह घरमा फरक परिवारका कम्तीमा 5 जना 18 वर्ष उमेर पुरा भएका महिलाहरू चाहिन्छ। उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव र समूहको हकमा सामूहिक जमानी सम्बन्धी कागजात पनि छ। यो कार्यविधिमा भएको भन्दा पनि म डिटेलली केही बैङ्क तथा वित्तीय संस्थाहरूले यहाँहरूलाई माग्ने डकुमेन्टहरू के के छ, के प्रक्रिया पुरा गर्नुपर्नेछ भन्ने डिटेलमा यहाँहरूलाई जानकारी दिनेछु। र अन्तिममा चाहिँ के कस्ता काम पेसा व्यवसाय र प्रयोजनको लागि महिला उद्यमशीलता कर्जा पाइन्छ यसको बारेमा पनि जानकारी दिनेछु, तसर्थ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने कोसिस गर्नुहुन अनुरोध गर्छु। प्रोसेस फर महिला उद्यमशीलता कर्जा, महिला उद्यमशीलता कर्जाको लागि के प्रोसेस गर्नुपर्छ डिटेलमा कुरा गरौँ। यसको लोन एमाउन्ट मैले अघि नै भनिहालेँ, मौद्रिक नीतिले गर्दा 20 लाखसम्मको सीमामा पुर्याएको छ, नत्र यो 15 लाखको सीमासम्म मात्रै थियो। महिला उद्यमशीलता कर्जा हाल रु 20 लाखसम्म लिन सकिन्छ र यो कर्जाका प्रकारहरू चाहिँ नर्मल्ली बिजनेस लोनहरूमा वर्किङ क्यापिटल लोन र टर्म लोन गरेर दुई प्रकारका कर्जाहरू लिन पाइन्छ। एउटा दीर्घकालीन प्रकृतिको टर्म लोन हुन्छ भने अर्को अल्पकालीन प्रकृतिको चालू पुँजी कर्जा हुन्छ। यसको बारेमा म पर्पोजमा अलि डिटेलली भनिदिन्छु। वर्किङ क्यापिटल लोन भन्नाले चाहिँ व्यवसायहरूको जुन स्टक मेन्टेन गर्नको लागि, रिसिभेबल म्यानेजमेन्टको लागि र अन्य वर्किङ क्यापिटल रिक्वायरमेन्टहरूको लागि आवश्यक पर्ने पुँजीको लागि वर्किङ क्यापिटल लोन हुन्छ। यो मैले अन्य बिजनेस लोनहरूमा पनि यसको बारेमा डिटेलली भनेको छु। अर्को हुन्छ टर्म लोन। टर्म लोन भन्नाले 1 वर्षभन्दा लामो अवधिको भुक्तानी अवधि भएका कर्जालाई टर्म लोन भनिन्छ। यस्ता कर्जाहरू चाहिँ नर्मल्ली दीर्घकालीन प्रकृतिका क्यापिटल एक्सपेन्डिचरहरू भने पुँजीगत खर्चहरूको लागि अफिस, फ्याक्ट्रिज, वेयर हाउस, फार्म हाउस चाहिँ पर्चेस गर्न अथवा सेटअप गर्न अथवा मसिनरीहरू, प्लान्टहरू, इक्विपमेन्टहरू अथवा सवारी साधनहरू खरिद गर्न, यस्तै फिक्सर सेट्सहरूमा गर्ने क्यापिटल एक्सपेन्डिचरहरूलाई चाहिँ टर्म लोन दिन्छ ब्याङ्कले। नर्मल्ली यो चाहिँ 1 वर्षभन्दा बढी अवधिको हुन्छ। यसको लागि एलिजिबिलिटी के हो त, को योग्य हुन्छ यसको बारेमा कुराकानी गरौँ। एउटा छ इन्डिभिजुअल, जो व्यक्तिहरू हुन्छ जसको फर्म कम्पनी सङ्घ संस्था छैन तिनीहरूले व्यक्तिगत रूपमा पनि महिला उद्यमशीलता कर्जा लिन सक्छन् भने, अर्को छ फर्म, त्यसको बारेमा म पछि चर्चा गर्छु इन्डिभिजुअललाई के चाहिने रहेछ हेरिहालौँ। नेपाली सिटिजन वुमन अर ग्रुप अफ वुमन भन्नाले एकजना महिलाले मात्रै गएर आवेदन दिएर लिन सक्छन् अथवा महिलाहरूको ग्रुप बनाएर पनि यो लोन लिन सकिन्छ। यसमा चाहिँ फरक परिवारबाट
5 जना वा सो भन्दा बढीको समूह बनाएर यस्ता कर्जा लिन सकिन्छ। उहाँहरुको व्यक्तिगत प्यान ल्याउनु पर्छ जुन आन्तरिक राष्ट्र कार्यालयले दिन्छ। एका घर परिवारको व्यक्तिगत जमानत चाहिन्छ र छोटकरीमा बिजनेस प्लान बनाएको हुनुपर्छ। ब्रीफ बिजनेस प्लान बनाले व्यवसाय सम्बन्धी अन्य कुनै बैंक तथा वित्तीय संस्थाबाट इन्ट्रेस्ट सब्सिडी सम्बन्धी लोनहरू लिएको छैन भनेर एउटा सेल्फ डिक्लेरेसन गर्नुपर्ने हुन्छ र ऋण पनि नलिआउनु पर्छ। अन्य कुनै बैंक तथा वित्तीय संस्थामा ब्याज अनुदान सम्बन्धी कर्जा लिएर जरिवाना तिर्या हुनु हुँदैन र कर्जा सूचना केन्द्रमा कालो सूचीमा समावेश भएको हुनु भएन। यदि रिक्वायरमेन्ट पुरा गर्यो भनेदेखि इन्डिभिजुअलले पनि महिला उद्यमशीलता कर्जा पाउँछ। जस्तै फर्म दर्ता छ भने इन्डिभिजुअल होइन बिजनेसको रूपमा एप्लाई गर्नुपर्ने भयो। अलरेडी दर्ता भइसकेका फर्म अथवा न्यु स्टार्टअप बिजनेसले पनि पाउँछ। यसको लागि के क्राइटेरिया छ हेरिहालौँ। फर्मली रजिस्टर्ड बिजनेस एट गभर्मेन्ट बडिज एन्ड अर लोकल अथोरिटिज भनेर चाहिँ सरकारी निकायमा दर्ता भएका फर्म कम्पनीहरू भए नि भयो अथवा स्थानीय निकायमा दर्ता भएका फर्म कम्पनीहरू भए पनि भयो। गभर्मेन्ट बडी भन्नाले वाणिज्य विभाग घरेलु कम्पनी व्यवसायको कार्यालयमा दर्ता भएका फर्म कम्पनीहरू पऱ्यो भने स्थानीय निकायमा पनि अहिले फर्महरू दर्ता गर्न सकिन्छ। यी फर्महरूले कर्जा लिन सक्छन्। अर्को एउटा क्राइटेरिया छ, व्यवसाय चाहिँ पूर्ण रूपमा नेपाली सञ्चालकहरूले नै सञ्चालन गरिआउन सक्छ। विदेशीले सञ्चालन गरे व्यवसाय हो भने ब्याज अनुदान सम्बन्धी यो महिला उद्यमशीलता कर्जा लिन पाउँदैन। व्यवसाय चाहिँ भ्याटमा अथवा प्यानमा रजिस्ट्रेसन भएको हुनु पर्यो। फाइनेन्सियल स्टेटमेन्ट र लेटेस्ट ट्याक्स क्लियरेन्स ट्याक्स पेड डकुमेन्ट पनि चाहियो। फर्म कम्पनी चाहिँ नाफामा सञ्चालन भएको हुनु पर्यो। यसको नेटवर्क चाहिँ नेगेटिभ हुनु भएन, ऋणात्मक नेटवर्कले पाउँदैन, पोजिटिभ नेटवर्क भएको फर्म कम्पनी चाहिन्छ। यो फर्मको बारेमा इन्डिभिजुअलको जस्तै ब्रिफ बिजनेस प्लान बनाउनु पर्यो। के गर्ने हो, त्यो लोन कहाँ युटिलाइजेसन गर्ने हो भन्ने एउटा बिजनेस प्लान चाहिन्छ। र व्यक्तिगतलाई जस्तै यी तिनवटा शर्तहरू छन्। पहिला कतैबाट इन्ट्रेस्ट सब्सिडी लोन नलिया हुनु पर्यो र इन्ट्रेस्ट सब्सिडी लोन लिएर पेनालाइज नभएको हुनु पर्यो र सिआइसीमा ब्ल्याकलिस्ट नभएको हुनु पर्यो। यी क्राइटेरियाहरू मिट गरे हुनुपर्छ महिला उद्यमशीलता कर्जा लिनलाई। र यो महिला उद्यमशीलता कर्जाको अवधि चाहिँ कति हुन्छ भन्दा, वर्किङ क्यापिटल लोन भनेपछि एक वर्षको हो। यो वर्किङ क्यापिटल भने ओडी डिमान्ड अथवा सर्ट टर्म लोन हुन्छ। यसको चाहिँ एक वर्ष अवधिको लोन हुन्छ भने यसलाई सन्तोषजनक कारोबार गर्दै आउनु भएको छ अथवा नियमित रूपमा ब्याज तिर्दै आउनु भएको छ भनेदेखि रिन्यु गर्न सकिन्छ। सेटिस्फ्याक्ट्री पर्फर्मेन्समा रिन्यु पनि हुने भयो। त्यस्तै अर्को टर्म लोन छ। टर्म लोन चाहिँ एक वर्षभन्दा बढी अवधिको लागि चाहिँ टर्म लोन हुन्छ। नर्मल्ली 10-15 वर्षको लागि ब्याङ्क तथा वित्तीय संस्थाले यसलाई लोन दिन्छन्। तर नेपाल सरकारको जुन यो कार्यविधि छ, यसमा चाहिँ इन्ट्रेस्ट सब्सिडी चाहिँ 5 वर्षसम्म मात्रै दिन मिल्छ भनेको छ। त्यस कारणले 5 वर्षपछि चाहिँ नर्मल इन्ट्रेस्ट लाग्छ। 5 वर्षसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 6% ब्याज अनुदान उपलब्ध गराउँछ। 5 वर्षसम्मलाई मात्रै ब्याज अनुदान आउने भयो। यहाँ इन्ट्रेस्ट सब्सिडीमा पनि मैले त्यो कुरा उल्लेख गरेको छु। 6% इन्ट्रेस्ट सब्सिडी चाहिँ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कको माध्यमबाट दिन्छ र इन्ट्रेस्ट सब्सिडी चाहिँ यदि नियमित ब्याज तिरेन भनेदेखि रोकिन्छ। यो कुरा याद गर्नुहोला। यहाँले ऋण पाउनुभयो, ऋण लिनुभयो, तर नियमित रूपमा ब्याज तिर्दिनु भएन भने आफ्नो पर्सनको जुन जस्तै राष्ट्र ब्याङ्कले 6% दिए पनि ब्याङ्कले यहाँहरूलाई बेस रेटमा 2% थपेर इन्ट्रेस्ट चार्ज गर्छ। जस्तै ब्याङ्कको अहिले बेस रेट 7% छ भने यसमा 2% थपेर 9%मा यहाँले लोन पाउनुहुन्छ। माइनस सरकारले 6% दियो भनेदेखि तपाईँहरूको इन्ट्रेस्ट रेट हुन्छ 3%। र आफ्नो पार्टको 3% चाहिँ समयमा जम्मा गरिदिनु होला। यहाँहरूको पार्टको 3% जम्मा गरिदिनु भएन भने नेपाल सरकारले दिने यो 6% दिँदैन। नेपाल सरकारले दिने 6% दिएन भने त यहाँहरूले टोटल 9% नै तिर्नुपर्ने हुन्छ, 9% नै तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा आफ्नो पर्सनको लागि ब्याज चाहिँ नियमित रूपमा तिर्नुहोला। अब यो महिला उद्यमशीलता कर्जाको लागि चाहिने डकुमेन्टहरू चाहिँ के हुन्छ भन्दा, इन्डिभिजुअलको लागि के चाहिन्छ त, एउटा ब्रिफ बिजनेस प्लान चाहियो, लोनको युटिलाइजेसन कहाँ गर्ने, त्यसको प्रोजेक्टेड इन्कम कति हुन्छ आदि कुराहरू खुलाएर एउटा ब्रिफ बिजनेस प्लान बनाउनुपर्छ। र एक्जिस्टिङ बिजनेस युनिट हुने पहिले दर्ता भइरहेको फर्म कम्पनी छ भनेदेखि चाहिँ फर्म रजिस्ट्रेसन सर्टिफिकेट विथ रिन्यु एक्जिस्टिङ बिजनेसलाई अथवा स्टार्टअप बिजनेसले पनि यस्ता लोनहरू पाउँछन्। नयाँ भर्खर दर्ता गरेका बिजनेसले पनि स्टार्टअपको रूपमा यस्ता लोन लिन सक्छन्। जस्तै
होम रजिस्ट्रेसन नगरपालिकामा गर्न पनि सक्यो, स्थानीय निकायमा, अथवा जस्तै घरेलुमै दर्ता गर्न सक्यो, वाणिज्य विभागमा पनि दर्ता गर्न सक्यो, अथवा कम्पनी रजिस्ट्रारमा दर्ता गर्न पनि सक्यो। कम्पनी हो भनेदेखि यसको प्रबन्ध पत्र, नियमावली, लेटेस्ट इयर लगत आदि डकुमेन्टहरू चाहिन्छ। त्यस्तै कम्पनीको कर चुक्ता प्रमाणपत्र चाहियो, कम्पनीको फर्मको प्यान अथवा भ्याट कहाँ छ त्यो डकुमेन्ट चाहियो, र यसको वित्तीय विवरणहरू बनाउनुपर्छ। नर्मली 2 वर्षको अडिटेड र कमिङ 3 वर्षको प्रोजेक्टेड फाइनेन्सियलहरूमा चाहिँ ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट, क्यास फ्लो, स्टक लिस्ट, लिस्ट अफ रिसिभेबल, लिस्ट अफ पेएबल आदि डकुमेन्टहरू चाहिन्छ। यी फाइनेन्सियलहरू अडिटरले बनाइदिन सक्छ यहाँहरूलाई। यी कागजातहरू ब्याङ्कमा पेस गर्नुपर्ने हुन्छ। जस्तै महिला उद्यमशीलता, यो महिला उद्यमशीलता कर्जा बिना धितो पनि लिन सकिन्छ। महिलाको ग्रुपमा सामूहिक जमानीमा लिने हो भने त धितो सम्बन्धी कागजात चाहिएन, तर व्यक्तिगत रूपमा धितो राखेर लिने हो भनेदेखि धितो सम्बन्धी डकुमेन्टमा लाल पर्जाको फोटोकपी, यसको सम्पत्ति कर तिर्या डकुमेन्ट, यसको 4 किल्ला प्रमाणित यो स्थानीय निकायले बनाइदिन्छ, यसको नापी कार्यालयले नापी नक्सा बनाइदिन्छ, त्यस्तै नागरिकताको फोटोकपी चाहियो, जग्गा धनीको, ऋणीको र ग्यारेन्टरको, त्यस्तै यी सबैको फोटोहरू चाहियो। यी चाहिँ धितो सम्बन्धी डकुमेन्ट भए। यी नै हो महिला उद्यमशीलता कर्जाको लागि चाहिने कागजपत्रहरू। जस्तै यो महिला उद्यमशीलता कर्जा कुन कुन प्रयोजनको लागि, कुन कुन कामको लागि पाइन्छ, यो विषयमा नि सरसर्ती हेरौँ। महिला उद्यमशीलता कर्जा कुन कुन काम गर्ने व्यक्तिहरूले कम्पनी फर्म संस्थाले लिन पाउने रहेछ। कृषि व्यवसाय, खाद्यान्न, नगदे बाली, तरकारी, फलफुल तथा जडीबुटी, यसमा धेरै किसिमका कामहरूले लिन पाउँछन्। त्यस्तै पशुपन्छी पालन, धेरै किसिमका पशुपन्छी पालनले पनि महिला उद्यमशीलताले लिन पायो। सिँचाइ तथा सिँचाइ उपकरण सम्बन्धी काममा पनि पायो। कृषि औजार वा संयन्त्रहरूले पनि पाउँछन्। वन विकास तथा चरण विकास सम्बन्धी कामहरूमा पनि ग्राह्य हुन्छ। जग्गा विकास र भू संरक्षण, प्रचलित कानुनले बन्देज गरिएका बाहेक अन्य कृषि उत्पादनहरू तथा कृषिजन्य व्यवसायहरू, उद्योग व्यवसायमा पनि धेरै किसिमका उद्योगहरूले यस्ता कर्जा लिन सक्छन्। त्यस्तै सेवा व्यवसायमा, स्वास्थ्य सेवा सम्बन्धी व्यवसायहरू, पशुपन्छी तथा चिकित्सा व्यवसायहरू, कृषि एवं औद्योगिक उत्पादन वृद्धिमा सघाउ पुर्याउने सेवा व्यवसायहरू, सिप एवं स्वरोजगारमूलक व्यवसायहरू, पर्यटन सम्बन्धी व्यवसायहरू, सञ्चार सम्बन्धी व्यवसायहरू, यातायात सेवा सम्बन्धी सम्पूर्ण सवारी साधनहरू, प्रचलित औद्योगिक व्यवसाय सम्बन्धी कानुनले तोकेका अन्य सेवामूलक व्यवसायहरू, अन्य व्यवसायहरू भन्नाले मूल्य अभिवृद्धि हुने व्यवसाय, सूचना प्रविधि, विविध प्रचलित कानुनले बन्देज लगाए पाएका अन्य व्यवसायहरू, र यी विभिन्न प्रकारका प्रयोजनमा महिला उद्यमशीलता कर्जा लिन सकिन्छ। अब हालसालै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जा लगानी केही सुस्त भएको छ, यो कुरा यहाँहरूले नि महसुस गर्नुभयो होला। बजारमा तरलता अभावको कारण नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र नेपाल सरकारले त स्पष्ट रूपमा सन्तोषजनक जवाफ दिन नसके अवस्थामा हामीले यसै हो भन्न त गाह्रो होला। अझ यसको बारेमा एउटा फरकै टपिक हो, छुट्टै नै चर्चा गर्न सकिएला तरलता अभावको सम्बन्धमा। तर पनि पुसभरि चाहिँ केही अभावै देखिए पनि आगामी माघबाट चाहिँ सहज रूपमा यस्ता किसिमका कर्जाहरू यहाँहरूले उपभोग गर्न पाउनुहुनेछ भन्ने आशा राख्दै आजको यो भिडियो यहाँहरूलाई केही हदसम्म जानकारीमूलक भयो होला भन्ने आशा गरेका छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, आजलाई यति नै, नमस्कार।